पवित्र धार्मिक स्थल अर्जुनधारा जलेश्वरको नामबाट नामाङ्कृत अर्जुनधारा नगरपालिका झापाका 15 स्थानीय तहहरूमध्ये एक हो। शनिश्चरे गाविस, अर्जुनधारा गाविस र खुदुनाबारी गाविस समावेश भई बनेको अर्जुनधारा नगरपालिका हाल 11 वडामा बाँडिएको छ। 109.86 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस नगरपालिकाको अधिकांश भाग तराईमा पर्दछ भने केही भूभाग चुरे पर्वतसम्म फैलिएको छ। उसै त नेपालको विकसित मध्येको एक झापा जिल्ला, त्यहीको नगरपालिका हुनु र जनप्रतिनिधिहरूको जनता लक्षित विकास कार्यले अर्जुनधारा नगरपालिका विकसित र समृद्ध नगरपालिकाका रूपमा आफूलाई दोहोर्याउन सफल भएको छ। 2074 सालमा स्थानीय सरकार आउनु अघि यस नगरपालिकामा भौतिक पूर्वाधार सहित आम नागरिकले चाहेका अन्य विकासका कार्यक्रमहरू लगभग शून्य प्राय थिए। तर आज अर्जुनधारामा त्यो अवस्था छैन। भौतिक पूर्वाधार विकासका क्षेत्रमा थुप्रै उल्लेख्य प्रगति भएका छन् यस नगरपालिकामा। सबै किसिमका विकास निर्माणसँग प्रत्यक्ष सम्बन्ध राख्ने सडक पूर्वाधार विकासमा अर्जुनधाराले विगत 4.5 वर्षमा धेरै प्रगति हासिल गरिसकेको छ। नगरभित्रका मूल सडक र चोकहरूका सडक लगभग पूर्ण रूपमा कालोपत्रे भइसकेका छन्। यहाँ छिमेकी पालिकाहरू जोड्ने मूल सडक फराकिलो बनाई सडक नाला सहितको कालोपत्रे गर्ने काम तीव्र रूपमा भएको छ। कतिपय स्थानमा धमाधम कालोपत्रे गर्ने काम भइरहेको छ। ओडा कार्यालय जोड्ने सडक कालोपत्रे गरिएका छन् भने हरेक ओडा र टोल टोलका मूल सडक लगभग कालोपत्रे भइसकेका छन्। गाउँटोलका भित्री सडकहरू समेत कालोपत्रे भइरहेको छ। निर्माण विकासले अत्यन्त पछाडि परेको थियो पूर्वाधारको सवालमा। ठाडा खोलाहरूको चाहिँ उस्तै समस्या आक्रमण, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको एउटा रणनीतिक गुरु योजनाहरू पनि बनिएको थिएन। तर रणनीतिक गुरु योजनाहरू बनाउँदाखेरि यो सिङ्गो खोलालाई नियन्त्रण व्यवस्थापन गर्नको निम्ति 3 अरब 17 करोड रुपियाँ चाहिने रहेछ भन्ने कुरा हामीले आइसकेपछि यसलाई व्यवस्थापन गऱ्यौँ। एउटा चेक ड्याम बाँधेर खानेपानीको संरक्षण र सिँचाइको लागि व्यवस्थापन गर्नु पर्यो भने वार्ड नम्बर 1, 4, 7 तिनवटा वडालाई करिब करिब चाहिँ 6,000 बिघा चाहिँ सिँचाइ हुने गरीको व्यवस्थापन गर्नु पर्यो भनेदेखि 22-23 करोड रुपियाँ लाग्दो रहेछ भन्ने कुरा एउटा हामीले चाहिँ तथ्य हामीले व्यवस्थापन गर्न सकियो। र हामीले चाहिँ धुलौटे बाटाहरूलाई हामीले क्रमशःसँगले 350-300 किलोमिटरभन्दा ज्यादा बाटाहरूलाई हामीले बलौटे या ग्राभलमा रूपान्तरण गर्न सकेका छौँ। हामीले 125 बढी चाहिँ पुल कलवटहरू बनाएका छौँ। हामीले 300 बढी हिमपाइपहरू जडान गरेर कुलोहरूबाट समुचित व्यवस्थापन अहोर दोहोर गर्नको निम्ति सजिलो चाहिँ बनाएका छौँ पूर्वाधारको सवालमा। ट्र्याक नै नखुलेका गाउँ बस्तीमा नयाँ ट्र्याक खोल्ने र ग्राभेल सहितको स्तरोन्नति गर्ने कार्य उल्लेख्य रूपमा भइरहेका छन्। नयाँ खुलेका र स्तरीय नभइसकेका सडकहरू स्तरीय बनाउने योजना नगरपालिकाले बनाएको छ। नगरपालिकाले गरेको विकास निर्माणका कार्यप्रति नागरिक सन्तुष्टि व्यक्त गर्छन्। बाटो धुलो थियो, यो घरमा बसिसक्नु हुन्न थियो, तर जुन अहिले जुन स्थानीय सरकार आयो निकै परिवर्तन होइन उन्नति स्तरीय भएको छ। खोला नाला धेरै भएको हुनाले यो वार्ड, अब वार्ड पनि दुर्गम भएको हुनाले यहाँदेखि साकलेसम्म भएको हुनाले अब खोलाको तटबन्धनहरू होइन अनि बाटोहरू ह्यान्डपाइपहरू प्राय प्राय ह्यान्डपाइप पुरा भइसकेको छ अनि बाटोहरू पनि अहिले बन्दै आइसकेको छ अनि वार्ड कार्यालयमा अब 1 किलोमिटर पिचहरू पनि बनिसकेको छ। अहिले पिचको तल सुरु भएको छ। स्थानीय सरकार आइसकेपछि विकास चाहिँ हाम्रो वार्डमा राम्ररी भएर गएको छ। बाटा थिएनन् पहिला, मेन कुरा चाहिँ बाटो बिजुली एउटा कुरा हुन बाँकी छ। यहाँ खानेपानीको अहिलेसम्म पाइप बिछ्याएको छ, त्यो कति वर्ष भयो त्यो बिछ्याएको, त्यसलाई चाहिँ सञ्चालन गर्न सकेका छैन। अब त्यो कहाँ के भएर अड्किया छ त्यो थाहा छैन। अब त्यसमा चाहिँ वडाले अलिकति पहल गर्नुपर्छ, नगरले पहल गर्नुपर्छ। अन्य कुरामा चाहिँ हाम्रो 11 वडामध्ये समग्रमा हेर्दा यो वडामा धेरै राम्रो छ। नगरकै विकट क्षेत्रका रूपमा रहेको वडा नम्बर 2 पर्ने सहकाले क्षेत्र स्थानीय सरकार आउनुअघि निकै पिछडिएको थियो। सडक ट्र्याकसम्म नखुलेको यस क्षेत्रमा न स्वास्थ्य सेवा उपलब्ध थियो, न त शिक्षाको सुविधा नै।
खानेपानी र बिजुली बत्तीको पहुँचबाट पनि वञ्चित थिए यहाँका नागरिक। तर आज सहकालेको मुहार फेरिएको छ। जनप्रतिनिधि आए पश्चात सहकाले सडक सञ्जालसँग जोडिएको छ। भौगोलिक कठिनाईले सडक स्तरीय बनिसकेको छैन, तर छिटै स्तरीय सडक निर्माणको योजना नगरपालिकाले बनाएको छ। यस्तै स्वास्थ्य सेवा प्रवाहका लागि स्वास्थ्य संस्था स्थापना गरिएको छ भने बाल शिक्षा केन्द्र समेत सञ्चालनमा ल्याइएको छ। यस्तै बिजुली बत्तीको व्यवस्था र खानेपानीको प्रबन्ध मिलाइएको छ। पहिला यो बाटो नहुँदा त त्यस्तै अब सुँगुरको पाठाहरू पनि बेच्नु पर्यो भने बोकेर जानु पर्थ्यो, अनि अब केहरू सामानहरू कुचोहरू बेच्नु जाँदा पनि भारी बोकेरै जानु पर्थ्यो, अनि आउँदा पनि हिँडेरै भारीहरू सबै बोकेरै ल्याउनु पर्थ्यो। अब हामीले चामल पनि यस्तो भात खानको लागि पनि बोकेरै ल्याउनु पर्छ, अनि अब अदुवाहरू के बेच्नु लग्यो भने नि बोकेरै लानुपर्थ्यो, 4-5 घन्टै लाग्छ बोक्नको लागि। अनि जब यो प्रतिनिधिहरू भइसक्यो अनि बाटोहरू सुविधा भयो, त्यस पछाडि चाहिँ अहिले सहज नै हुँदैछ। अहिले अब फेरि पनि योभन्दा अलिक राम्रै हुन्छ भन्ने आशा गरेका छौँ। अर्जुनधारा नगरपालिकामा चाहिँ हिजो धेरै तपाईँको विकट ठाउँहरू अनि बाटोघाटो नभएको ठाउँहरू करिब करिब सबै गाउँ बस्तीहरूमा ग्राभेल लेभलको बाटो पुगिसकेको छ। यो सहकाले भन्ने ठाउँमा चाहिँ बाटै थिएन, यो बाटै नभएकोले गर्दा यसलाई चाहिँ बाटो खन्ने र अब ठाउँ ठाउँमा ग्राभलको काम पनि सुरु भइसकेको छ ठाउँ ठाउँमा। अब यहाँ यी मुनतिर अब ट्रस्ट पुल पनि अहिले हामी त्यो बाटोमा आयौँ, त्यो ट्रस्ट पुल अब यसै वर्ष बन्दैछ। अनि यो सहकालेलाई झरना बनाउने भन्दा हामीले जहाँ खानेपानीको मुहान हामीले स्थापना गरेका छौँ त्यो ठाउँमा चाहिँ अब राम्रो राम्रो 2-3 झरनाहरू भएकोले गर्दा त्यसलाई चाहिँ पर्यटन विकास गर्ने भनेर नगरपालिकाले यसपटक पनि राम्रै बजेट 1500,000 कति पैसा बजेट विनियोजन गरेको छ। त्यसको पनि काम धमाधम भइरहेछ। बाटो पनि अब अहिले गाडीमा चढेर कुद्नु थाल्यो, पहिला घोडा पाल्थे त मात्रै मान्छेले घोडा खेपेर संसारै पुऱ्याउनु पर्थ्यो भारी बोकेर, त्यो पनि हरायो। भनेपछि अब अझै पनि अब यो पर्यटक क्षेत्र बन्दैछ, यो गाउँको भनौँ विकास अझै पनि अगाडि बढेर जान्छ भन्ने मलाई थुप्रो आशा छ। हामीले प्रचुर पर्यटकीय सम्भावना बोकेको सहकाले क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न नगरपालिकाले विभिन्न कार्ययोजना बनाई कार्यान्वयन गरिरहेको छ। यो अर्जुनधाराको 11 वार्डमध्येको सबैभन्दा विकट वार्ड र यो चाहिँ पहिलादेखि नै अलिकति पहाडी क्षेत्र र तराईको भूभाग भएको हुँदाखेरि अलिकति पहिलादेखि नै यो चाहिँ अलिकति विकासको गतिमा चाहिँ कम भएको र अहिलेको हामी आइसकेपछि निर्वाचित भएर आइसके पश्चात यहाँका बाटाघाटा पुल कलबटहरू 100 हामीले ग्राभेल बाटाहरू सकेका छौँ र कलबटहरू अब 1-2 बाँकी छ, अरू सबै सकिसकेका छौँ। र पहाडी क्षेत्रमा पनि सहकाले जस्ता ठाउँमा पनि हामीले बाटाघाटाहरू त्यहाँको ठाउँमा बिजुली बत्तीहरू र हाम्रो वार्डमा बिजुली बत्ती नपुगेको थोरै ठाउँमा मात्रै छ, थोरै घरमा मात्रै छ र अरूतिर हामीले पुर्याइसकेका छौँ। शनिश्चरी बजारबाट नगरपालिका कार्यालय जोड्ने दुवैतर्फका सडक पेभर्स लगाएर स्तरीय र आकर्षक बनाइएको छ। यस्तै विभिन्न ओडाहरूका मुख्य चोकहरूमा आकर्षक संरचना शालिक आदि निर्माण गरी सुन्दर र व्यवस्थित बनाइएको छ। अर्जुनधारा नगरपालिकामा रहेका सडकहरूमा आवश्यकीय लगभग सबै स्थानमा मोटरेबल पुल निर्माण गरिसकिएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने वडा नम्बर 2 स्थित टाङटिङ खोलामा स्तरीय मोटरेबल पुल निर्माण भइरहेको छ भने सोही सडक खण्ड अन्तर्गतको गोयाङ खोलामा मोटरेबल पुल निर्माणको अन्तिम चरणमा छ। यस्तै वडा नम्बर 4 स्थित दहीझोडा खोलामा मोटरेबल पुल निर्माण धमाधम भइरहेको छ। यस्तै वडा नम्बर 2 60 मुरेमा कलभर्ट निर्माण गरिएको छ भने वडा नम्बर 6 स्थित अदुवा खोला लगायत अन्य खोलाहरूमा व्यवस्थित कलभर्ट निर्माण गरिएको छ। यस्तै वडा नम्बर 4 स्थित काली खोलामा कलभर्ट निर्माण गरिएको छ। वडा नम्बर 4 टाङटिङ खोलामा झोलुङ्गे पुल निर्माण धमाधम भइरहेको छ। अन्य विभिन्न ओडाहरूमा ठूला मोटरेबल पुल, कलभर्ट, झोलुङ्गे पुल आदिको निर्माण सम्पन्न भइसकेको छ भने केही पुलहरू धमाधम निर्माण भइरहेको छ।
नगरपालिकाले आफ्नै सुविधा सम्पन्न र भव्य प्रशासकीय भवन निर्माण गरी सोही भवनबाट सेवा प्रवाह गरिरहेको छ भने अधिकांश वडाहरूका आफ्नै व्यवस्थित कार्यालय भवन निर्माण भइसकेका छन्। केही वडाहरूको भवन निर्माण भइरहेको छ जसका कारण नागरिकले छिटो छरितो र गुणस्तरीय सेवा प्राप्त गर्ने वातावरण बनेको छ। वडाध्यक्ष एवं सदस्यहरू आफ्नो वडा विकासका लागि अहोरात्र जुटिरहेका छन्। पर्याप्त बजेट र स्रोतको अभावमा सोचे जत्तिकै उपलब्धि नभए पनि हरेक वडा विकासको दृष्टिले निकै सफल भइसकेका छन्। एउटा अन्नकन्टार घनघोर जङ्गलमा पसे जस्तो कानुन पनि आफै बनाउनु पर्ने सबै पहिलोसँगै त माथिको जस्तो सङ्घको र प्रदेशको भन्दा पहिले चुनाव हाम्रो भयो र कानुन पनि आफै बनाउनु पर्ने विकास पनि गर्नुपर्ने गर्दाखेरि जतासुकै लाथालिङ्ग भएको अवस्था कर्मचारीले आफै स्वतन्त्र भएर चलाइरहेको अवस्थामा हामीले त्यसलाई कानुन बनाएर हामीले शिक्षा स्वास्थ्य कृषि पशु सबैलाई समेटेर विकास गरेका छौँ। जस्तो हामी आउनुभन्दा अगाडि दलदलमा हिँड्ने गाडी हिलाम्मे बाटाहरूलाई चाहिँ हामीले कालो पत्रेसम्म बनाउने कोसिस गरेका छौँ र धेरै पनि सफल भएका छौँ। 10 फुटे 8 फुटे 12 फिटे यी किसिमका बाटाहरू चाहिँ बनाएर एकदम अस्तव्यस्त अवस्थामा थियो। हामीले नगरपालिकाको नियमअनुसार 20, 30 र 40 फिटका बाटाहरू बिना हामी लगानी नगर्ने भन्ने हिसाबले हामीले वडाभरिका चाहिँ बाटाहरू हामीले न्यूनतम पनि 20 फिटका बाटाहरू बनाएर विशेष गरेर ग्राभल समेतको पनि व्यवस्थापन गरिसकेका छौँ र कालो बाटो गर्ने क्रममा वडा स्तरीय पनि हामीले वार्षिक रूपमा 0.5 किलोमिटर पाउने चाहिँ 1 किलोमिटरको दरले काम गर्दै अहिले हामीले वडाकै बजेटबाट 70 लाख रुपियाँ पैसा विनियोजन गऱ्यौँ र अहिले अन्तिम चरणमा छ। हामी अब ठेका प्रक्रिया अगाडि बढिसकेको छ र काम गर्ने उसमा जमर्कोमा छौँ। हामीले करिब करिब तपाईँको 5 किलोमिटर चाहिँ ग्राभेलवाला बाटोलाई पक्की कालो पिच बनायौँ। दोस्रोमा हाम्रो यो यस अर्जुनधाराको 8 नम्बर वार्ड बजार पनि पर्छ, शनिसरी बजार। यो धेरै इतिहासकै पुरानो बजार हो झापाको। यो बजारको अवस्था अति अव्यवस्थित थियो, यसलाई कमसेकम एउटा ट्र्याकमासम्म ल्याउने हिसाबको काम गऱ्यौँ। र अर्को हामीसँग पूर्वाधार अत्याधिक धेरै पूर्वाधारका कामहरू छन्। ती पूर्वाधार मध्येमा पनि सडकै पर्छ पहिलो प्राथमिकतामा। सडक चाहिँ तपाईँको हामीले अहिले पनि 10 किलोमिटर सडकलाई चाहिँ स्तर उन्नतसहितको ग्राभेल गरेर चारु अवस्थामा ल्याएका छौँ। त्यो एउटा परिवर्तन हो। यहाँ गर्ने विकास निर्माणका कामहरूमा यहाँ समग्र नगरमा गर्नुपर्ने कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्दा विस्तारै कार्यविधि बनाएर नीतिगत रूपमा हामी केही सुधार गर्ने पक्षमा छौँ, गर्दैछौँ। अब रहेको कुरा विकास निर्माणका कुरा, बाटाघाटा पुल पुलेसाका कुरा चाहिँ हामी हाम्रो स्रोत अवस्थालाई हेरेर मलाई लाग्छ जे जति हामीले हिजो निर्वाचन जताका कबल गरेका थियौँ त्यसको छेउछाउ अवस्थामा पुगेका छौँ। पूर्वकै पशुपतिनाथको अगाडिपट्टि देखिको बाटो पश्चिम मिलडाँडासम्मको अवस्था हिजो धुलाम्मे अवस्था थियो र अहिले त्यहाँ दुवै साइड नाला सहितको 40 फिटको पिच बनेको छ। मिलडाँडा त अझ त्यो ठाउँको साँच्चै भन्ने भने अर्जुनधारा नगरपालिका वार्ड नम्बर 7 मात्रै होइन, अर्जुनधाराकै सबैभन्दा ठुलो पिच बनेको अवस्था छ। दुवै साइड नाला छ, हेर्नको लागि सौन्दर्यमय बनेको छ। त्यस्तै बालुवाटारदेखि मिलडाँडा हुँदै तपाईँको डिएमसीसम्म जाने बाटोको कालोपत्रे बनिसकेको अवस्था छ। मेन यी ठुला योजनाहरू, यी चाहिँ ठुला योजनाहरू हुन्। यस्तै साना 300-400 मिटरका कालोपत्रेहरू अनगिन्ती भएका छन्। 7 नम्बर वार्डमा नाला बनेको छन्। नदीले कटान हुने र बाढीको समस्या झेलिरहेका विभिन्न वडाहरूका खोला नाला आसपासका स्थानहरूमा बलियो बाँध निर्माण गरिएको छ जसले बाढी र कटानको समस्या हल भएको छ। खानेपानी आयोजना निर्माण र व्यवस्थित वितरणमा पनि अर्जुनधारा नगरपालिकाको सक्रियता सराहनीय छ। विभिन्न स्थानमा खानेपानी आयोजना निर्माण गरिएको छ जसले गर्दा नगरवासीले खानेपानीको समस्याबाट अहिले धेरै हदसम्म मुक्ति पाएका छन्।
नगर का सबै स्थानमा व्यवस्थित विद्युतीकरणको प्रबन्ध मिलाइएको छ भने मुख्य चोकहरूमा नागरिकको सुरक्षार्थ सीसीटीभी जडान गरिएको छ। थुप्रै धार्मिक सम्पदा र पर्यटकीय स्थलहरू रहेको यस नगरपालिका ती सम्पदा एवं स्थलको विकास र प्रवर्धनमा समेत जुटिरहेको छ। स्थानीय सरकार आएपछि अर्जुनधारा जलेश्वर मन्दिरको स्वरूप फेरिएको छ। मन्दिरमा विभिन्न संरचना निर्माण भएकाले मन्दिर परिसर अहिले निकै व्यवस्थित बनेको छ। यस्तै वडा नम्बर 9 झीलमा रहेको सुखानी शहीद स्मृति पार्कमा आकर्षक ताल, झोलुङ्गे पुल, बाल उद्यान, व्यायामशाला सहितका संरचना निर्माण गरिएको छ। यहाँ दिनौ जसो सयौंको संख्यामा पर्यटक आउने गर्छन्। वडा नम्बर 1 विभिन्न संरचना र सिमसार सहितको आकर्षक पार्क निर्माण भएको छ, जसले पनि पर्यटकीय सम्भावनालाई थप बलियो बनाएको छ। यस्तै वडा नम्बर 9 झीलमा आकर्षक किराँत मन्दिर निर्माण भएको छ भने वडा नम्बर 3 गुम्बा निर्माण गरिएको छ। नगरपालिकाका अन्य विभिन्न धार्मिक एवं पर्यटकीय स्थलहरूको संरक्षण, व्यवस्थापन र प्रवर्धनमा नगरपालिका जुटिरहेको छ। शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक पूर्वाधार एवं विविध संरचना निर्माण कार्यलाई पनि अर्जुनधारा नगरपालिकाले प्राथमिकतामा राखेको छ। स्थानीय सरकार आएपछि यहाँका विद्यालयहरू पूर्वाधार युक्त बनेका छन् भने स्वास्थ्य भवनहरू निर्माणले तीव्रता पाएको छ। यस्तै विभिन्न स्थानमा खेल मैदान निर्माण भएका छन्। कृषि र उद्यमशीलताका लागि आवश्यकीय पूर्वाधार निर्माणमा समेत नगरपालिका जुटिरहेको छ। व्यवस्थित एवं दिगो सिंचाई आयोजना, कृषि बजार लगायतको निर्माण गरिएको छ। विभिन्न स्थानमा ज्येष्ठ नागरिक भवन, महिला भवन तथा विभिन्न सांस्कृतिक महत्वका भवनहरू निर्माण गरिएको छ। कर्मचारी व्यवस्थापन, कार्यक्षमता अभिवृद्धि र प्रविधि मैत्री सेवा प्रवाहका लागि नगरपालिकाले विभिन्न कार्यक्रम गर्ने गरेको छ। कर्मचारी र जनप्रतिनिधि बीचको सुसम्बन्ध र उचित सहकार्यको वातावरण निर्माण अर्जुनधारा नगरपालिकाको विकासको प्रमुख अस्त्र हो। सुरु सुरुमा त सबैले होइन स्थानीयमा गाह्रो हुन्छ, काम गर्न सकिँदैन, धेरै भेक हुन्छ होइन उहाँहरूले भन्नुहुन्थ्यो, र जनप्रतिनिधि बसेको ठाउँ र एकदमै गाह्रो हुन्छ, प्रेसर पनि धेरै हुन्छ, अनि पब्लिकको एकातिर प्रेसर हुन्छ अनि जनप्रतिनिधिको अर्कोतिर, अनि त्यहाँ हाम्रा चाहिँ कानुनहरू बिचमा छन्, त्यसलाई गर्दा चाहिँ एकदम प्रेसर हुन्छ, जानु हुँदैन भनेर धेरै साथीहरूले भन्नुहुन्थ्यो। र त्यसको अलावा पनि मेरो चाहिँ अब यहाँ सरुवा शिवसतासी नगरपालिकामा सरुवा भएपछि म आएँ, आएर म जुन मेरो विचार, जुन चाहिँ मेरो सोचाइ लिएर आएको थिएँ, अलिकति फरक पाएँ क्या मैले। जति बाहिर चाहिँ कुरा भएको थियो त्यस्तो होइन रहेछ, होइन त्यहाँभित्र पनि बसेर धेरै समय दिएर होइन कार्यालयलाई चाहिँ आफ्नो काममा चाहिँ धेरै समय दिनुपर्ने, अनि छिचोलेर क्या कागजहरू राम्ररी हेरेर, अनि के छ त्यहाँ कानुन, नियम कानुनमा के छ, अनि हाम्रा चाहिँ कामहरू के कसरी योजनाहरू सञ्चालन गर्नुपर्ने भन्ने कुराहरू त्यसलाई चाहिँ राम्ररी अध्ययन विश्लेषण गरेर गरियो भने त्यति गाह्रो चाहिँ होइन, तर पनि हामीले अलिकति धेरै खट्न चाहिँ पर्छ, गाह्रै हो काम, अरू कार्यालयको दाँजोमा गाह्रै हो होइन, गाह्रै हो, रिस्क पनि छ त्यहाँ, तपाईँको योजना एउटा चाहिँ सञ्चालन गर्नलाई अब छान्नुहुन्छ होइन, जनप्रतिनिधिज्यूहरूले छान्नुहुन्छ, त्यो योजना चाहिँ अब कहाँ बा कसैको जग्गामा पर्छ कि होइन, त्यो पनि रिस्क हुन्छ, बा पछि केही त्यो योजना गर्दा गर्दै अब धेरै उपभोक्तालाई दिउँ भन्नुहुन्छ उहाँहरूले होइन, उपभोक्तालाई दिनु त्यो राम्रो पनि हो,
किनभने त्यहाँकै जुन ठाउँमा काम हुँदैछ, जुन ठाउँमा योजना चाहिँ छुट्याइएको छ, त्यो ठाउँको उपभोक्ता वरिपरिको मान्छेले काम पनि पाउँछन्, होइन? त्यो राम्रो कुरो हो, तर अलिकति गाउँमा जुन उपभोक्तालाई दिने कानुनको पनि मकसद छ त्यो अनुसार चाहिँ गइरहेको छैन कि। उपभोक्ताहरूले पनि लिने, अलिकति सोर्स लाएर म यो काम गर्छु भनेर लिने, त्यसपछि ठेकदारलाई दिने, होइन? त्यो कारणले अलिकति गुणस्तर चाहिँ हीन काम हुने, अनि त्यसले दुई वर्षपछि केही पर्यो र अख्तियारमा पऱ्यो भने कर्मचारी जानुपर्ने क्या। त्यो अवस्था चाहिँ अलिकति हामीलाई चुनौती छ। समग्रमा हेर्दा निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार प्राप्तिपछि सीमित बजेट र स्रोत साधनका बीच पनि अर्जुनधारा नगरपालिकाले भौतिक पूर्वाधार विकासको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको छ। यद्यपि अझै थुप्रै कामहरू गर्नुपर्ने आवश्यक देखिन्छ। नगरपालिकाको दिगो कार्ययोजना र जनउत्तरदायी नेतृत्वका कारण अर्जुनधाराले निकट भविष्यमा विकास र समृद्धिमा अरू सफलता हासिल गर्ने बलियो आधार तय भएको छ।